राखिसकेका छौँ। ह्यान्ड वासिङको पक्ष किन राख्यो भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले पनि ह्यान्ड वासिङ गऱ्यो भने यो इन्फेक्सन घट्न सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेर राखेका छौँ। तेस्रोमा चाहिँ फिभर क्लिनिकको सञ्चालन, जुन अस्ति नै हामीले भनिसक्यो होइन, यो फिभर क्लिनिकको सञ्चालन तपाईँको 3 दिन भइसक्यो हाम्रो सञ्चालन छ। अनि अल सिनियर डक्टरहरू होइन सबैजना पालो पालो गरेर उहाँहरू यो फिभर क्लिनिकको सञ्चालनमा सञ्चालन गरिराख्नु भएको छ र सेवा पनि दिइराख्नु भएको छ। चौथो तयारी हाम्रो ल्याबको तयारी छ। यदि कसैलाई शङ्का लाग्यो भने उहाँको टेस्टिङ, यो एकदमै टेस्टिङको एउटा फर्म्याट हुन्छ, यो अलिकति आइसोलेटेड वेमा गर्नुपर्छ। उहाँहरूको ल्याबको लागि हामीले ल्याब टेस्टिङहरू गर्ने व्यवस्था हामीले मिलाइसकेका छौँ। र पाँचौँमा हिजो नै हजुरहरूले लेखिसक्नु भएको छ, हिजोमा चाहिँ हाम्रो आइसोलेसन बेडको आइसोलेसन वार्डको स्थापना भइसकेका छ। अहिले हामी त्यसलाई फ्युमिगेट गर्दैछौँ, फ्युमिगेसन भने निर्मूलिक के अरे शुद्धिकरण गर्दैछौँ। अनि त्यसपछि हामी सस्पेक्टेड केसेसहरूलाई राख्नलाई चाहिँ रेडी हुन्छौँ। अब आइसोलेसनमै हामीले 3 कोठा बनाएका छौँ। सकेसम्म हामीले एउटा कोठामै एउटा बिरामी राख्छौँ, तर यदि चाप बढिहाल्यो भने त्यो कोठामै 1 मिटरका डिस्टेन्समै हामीले 2 बिरामी पनि राख्ने अवस्था हुनसक्छ। अनि हामी त्यो अवस्था पनि मिलाएछौँ। त्यो बाहेक बाहिरतिर पनि 4 बेड हामीले तयारी गरिसकेका छौँ। भन्दाखेरि यदि विपद नै आयो, एकदम गाह्रो नै भयो भने आजका मितिमै कोशी अञ्चल कोशी अस्पतालमै हाम्रो लगभग 10 बेडका तयारी छ। अब ट्रिटमेन्टको पाटोमा हाम्रो डक्टर दिपकले क्लियरली तपाईँहरूले अरू कुरा भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो म्यानेजरियल हिसाबले हामीले कहाँ छौँ भन्ने कुरा, हामी सबैजना एउटै प्लेटफर्ममा आज हौँ भनेर यति हामी चाहिँ कोसीले गरिसकेका छौँ भन्ने जानकारी दिने चाहिँ धन्यवाद। त्यो हात धुने चलनै छैन, खाना आयो खाइहाल्यो होइन, मतलब एउटा जुन छ हाम्रो जुन चलन सानो स्कुलको बच्चाहरूदेखि सबैलाई चाहिँ ह्यान्ड वासिङ एकदमै मेन प्रिभेन्सनमा गइरहेछ। देश विदेश सबैतिर तपाईँहरूले हेरिराख्नुहुन्छ, सबैले नमस्कार गरिरहेछ, अँगालो मालिरहेको छैन भन्दाखेरि यो कुराहरूले चाहिँ तपाईँहरूले पनि एकदमै सहजस्फूर्त रूपमा एकदमै ल्याइदिनु भयो भने त्यो यो मान्छेको दिमागमा भइरहन्छ नि, मैले हात धुनु छ हात धुनु छ, अनि त्यो गरे पनि अलिकति सहज हुन्छ। अनि अर्को यो फिभर क्लिनिक भने कोरोना क्लिनिक होइन भन्ने पनि है, फिभर क्लिनिक इज अ फिभर क्लिनिक, इट इज नट अ कोरोना क्लिनिक। फिभर क्लिनिक खालि किन सेग्रिगेट गरिएको छ भने इन्फेक्टेड मान्छे र नन इन्फेक्टेड मान्छे नमिसुन् भनेर मात्रै, किन अब 2000 बिरामी मान्छेहरू व्यक्तिहरू आइराख्नु भएको छ भने ज्वरो त 20-30 आएछ नि त, सबै त ज्वरो लिएर आएको छैनन्। अब कोही ब्लड प्रेसर जचाउनु आएको छ, कोही सुगर हो, कोही प्रेग्नेन्ट हो, अब सबलाई हामी त्यो भिडमा मिसाउन खोजेका छैन। अब हामीले आफ्नो पाटो हामी कतिसम्म गर्छौँ, बिङ अ गभर्मेन्ट हस्पिटल मलाई लाग्छ हामी नेपालको फर्स्ट हस्पिटल होला जसले यति धेरै पूर्व तयारी, यो काठमाडौँ बाहिरको, मैले काठमाडौँको मैले थाहा भएन, तर मलाई लाग्छ किनभने अब हस्पिटल सबै ठाउँमा छ।